मैले रेडियो भाइ बहिनी मर्यो खास बस्या त म एउटा बाँच्या म एउटा ठिङ बाँच्यो दुईटा थियो एउटा भाइ एउटा बहिनी थियो बिरामी भएर मर्यो अनिखेरि बिरामी भएर भाइ बहिनी मर्यो बाउले छोडेर हिँडेपछि मामा घरै बस्यो है मामा घर लगाएर राख्यो अनि मामा घर लगाएर राखेपछि अनि भाइ पनि मर्यो बहिनी पनि मर्यो म एउटा ठिङ्गो बाँकी बस्यो बाउले सन लिएर हिँडेको आमाले पहिलेर हिँडेको अनि म एउटालाई नि मर्ने काल आउँदो रहेछ नि त गाडे मूल्या भएर बत्तर छ बत्नु पर्ने रहेछ भनौँ न दुःख भोग्नु पर्ने रहेछ आमा पहिलो गाडामा आमाको पछि लाएर गयौँ अनि आमा पछि लाएर जाँदा त आमा घरमा त अर्का बाख्रा पालेर थुप्रो बाख्राहरू गएको भिरबाट लडेर यो जम्मै झाँदर भयो कि अनि त्यस्तो भएर नि बसेँ अनि त्यहाँबाट अर्का घरमा ढुकेर नि खाएँ है अर्का घरमा सात घर डुल्दाखेरि ढुकेर खाँदाखेरि आधार पेट ढेँडो भएन मलाई लो हेर्नुहोस् है यस्तो गरी छम्म पार्ने तुत्त गरेर चोप्ने तरकारीमा अनि हुत्त हुत्याउने फलानुको पुत्र ढुसको पुत्र भन्ने त्यसो भनेर दिँदाखेरि कोहीले त राम्रो गरी दिँदा त सानो हातमा त चप्पै यहाँ बस्ने कप्प खाइयो है अनि हुत्त हुत्याउँदा त कहिले यताबाट झर्ने त्यो धुलो टिपेर फाल्यो खायो अनि त्यहाँबाट फेरि अर्कोले दिन्छ यता झर्छ त्यो टिप्यो अनि त्यो टिपेर धुलो फाल्यो अनि खायो खायो त्यहाँबाट अर्को घरमा ढुक्नु गयो त्यो मामा घर हुँदैखेरिको कुरा अनि त्यहाँबाट त्यो अर्को घरमा गयो त्यस्तै भन्छ त्यस्तै बदल्नु छ यत्र यत्र ढोडो दिन्छ है कुकुरलाई जस्तरी दिन्छ त्यो टिप्यो खायो अनि सात घर ढुकेर खाँदाखेरि आधा पेट ढिँडो भएन मेरो भनेपछि कत्रो चाहिँ पेट दियो होला त ढिँडो कति दियो होला भनेपछि अनि त्यस्तै गरेर ढुकेर खाएको घरमा मैले ज्यान बाँच्यो त्यस्तै केटीकेटीमा 12-13 वर्षमै बिहे गरेँ नि गरौँ त 12-13 वर्षमा बिहे गरेको अहिले बुढो छ 24 वर्ष जेठ ऊ 1 सालको म 24 सालको हिजो लेख्या भए मेट्न नसक्या भने त्यही हो हिजो लेख्या भएको हो नि त हुन त पहिलाको बिहे त अब कन्डिकेटो कन्डिकेटीमै भएको थियो कस्तो पऱ्यो भने लोनी गदी भन्ने फगाएर अर्कोले पारे अल्लाहार केटै थियो छन चाहिँ त्यस्तै 4-5 वर्ष जिरो खान्छ थियो छन चाहिँ अनि त्यो कस्तो भने जाँडो चाहिँ खाने घरमा कमाएर नल्याउने घर खानी झिकेर खाउँ भने केही छैन बारी खेतीमा कमायो जम्मै बाँदरले खान्थ्यो त्यही भएर अनि त्यहाँ छोडेर हिँड्या सिन्धुपाल्चोकमै त्यहाँ छोडेर हिँड्या भएर अनि त्यो बुढोलाई पर्या पर्या थियो बालबच्चा मेरो त पहिलाको ठुली छोरी यही हो यो ठुली छोरी त्यहाँभन्दा मुनिको एउटा एक दिन एक रात दुध खुवायो न बोसीले खायो न आफ्नो दुध्दै मुख बिर्को लगाएर मऱ्यो त्यो थाहा भएन बच्चा राम्रै थियो त्यहाँबाट पछिको छोरो छोरो भन्दा पछिको फेरि मरेकै बच्चा जन्मेँ मैले मरेकै जन्मियो त्यो खेरको त्यहाँबाट लास्टमा जन्मेको कान्छी छोरी अहिले मैले 24 वर्ष पुगेपछि जन्मिए छोरीले अहिले 31 लाग्यो यो पुसको 26 गतिबाट खुट्टा भाँच्यो खुट्टा ठङ लगाएँ भाँचेर यो मासुै फुटेर अनि बाहिर निस्क्यो त्यो भएको आज 25 दिन भयो यहाँ ल्याएर बसेको